Yeah, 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 yeah. Crack Daju, crack Daju, crack Daju. With Langoor, go hat Langoor. Losuno yora kota yori ke tiko just like bachelor ko frost day ma moi le de keko pahilo nazar mai maya to bossigo kop porko pes kos kwa black ko fuskigo ani huna thalyo mero bola jasto para usko agi pugna sath dekhai dinthe mero dara flirtante like I was a real Romeo din pratidin baste gayo maya nikai gara mata hawa uri ronte uske yaad ma ro message call garthe ansel ko data pack ma rat कुरा हुन्थ्यो रोकी जान मन लाग्ने उसको कल्पनामा गाना लेख्न नथाक्ने ती मस्किन्थी मा कसम लाग्थ्यो पटियो हराइसकेको मायाको उमङ्ग फेरि फर्कियो तर लास्ट मोमेन्टमा आएर थाहा भयो उसको अलरेडी बोयफ्रेन्ड छ भन्ने कि उसले रड्डी भयो अब गर्ने के थियो कुरा त छँदै रहेनछ जुन म सोच्थेँ किन किन स्त्री जात बन्ने बुझ्नै नसक्ने म भने उसको लागि सगरमाथा नै चढ्ने तर उसलाई भने अर्कै तोर्पे आई टपकाइ लग्ने यो त अह भएन नि एनी स्टोरी मायालु यो त कुनै पनि कतै पनि सही भएन म भएछु धेरै आलु जस्तो दयालु तर विश्वास भने अब कहिल्यै नि रहेन होला म ह्यान्डसम थिइनँ तर त्यसलाई नि मैले देखा छु होला तिम्रो यादमा जिन रम्पी न किनकि यो गाना मैले फ्रेस मै लेखेको छु तर फ्याक्ट कुरो तिम्रो जोडी छ पतुर भनिसकेको रसमै लङ्गुरको हातमा अङ्गुर तिमी सुन्दर वनको मृग त्यो साला खोरको बुङ्गुर तिमी फुलको बगैँचा त्यो काठमाडौँको फोरको डुङ्गु Hey, kitchen nanu, kati hasnu timro chali rako relationship ko bare ke bhanu ramailo chaldai hola ni ramailo garnu mero yesto sangeet sunera aankha chaina tarnu bato ma bhetda nachikai dekhda timro mutu ta cell ma raicha ta malai ke tha lucky thiyo koi arule pachi gai herda kasle lagecha bhanda ta ma bhai dira bhetda na ta naak mileko na ta height nai sadai katne chan raataru timro fight mai manam sundar केटी बसिरहेछ खम्बाको साइडमै मानव ग्रहण लागिरहेछ चन्द्रमाको लाइटमै रिस है मलाई बोल्न आउँदैन झुट भन्न सक्छौ तिमी पनि हिट सो फकिङ रुड इन्स्टाग्राम भरि तिम्रो उसको मात्र फोटो हे मेरो साला यत्तिकै बिग्रिन्छ मुड राइट मलाई भन्न त मनै थिएन तर मनले मुखलाई रोक्नै दिएन किनकि लभ स्टोरी भइदियो एकदम झुट जब पऱ्यो लङ्गुरको हातमा नरिसो है अब खासै यो मलाई खास भन्न चाहिँ मन थिएन होइन प्राय केटीहरू जस्तो तिम्रो पनि त सोच खोक्रै रहेछ नि ठिकै छ आफ्नो लङ्गुरसँग जीवन बिताउनु